यहाँ ज्ञानेन्द्र शाहीको कुरा गर्दाखेरि कतिपयले के भन्छ, ज्ञानेन्द्र शाहीले किन ठुलो कुरा गर्ने, जुम्लामा एउटा वार्ड सदस्यको अध्यक्षको चुनाव जितेर देखाउन अनि हामीसँग कुरा गरौँ भनेको मैले सुनेको थिएँ। वास्तवमा म चाहिँ ताप्लेजुङमा चुनाव लड्न गएँ भने जित्छु भने जस्तो मलाई पटक्कै लाग्दैन। त अब अहिले हाउसमा प्रेम आर्यहरूको चल्ती छ, नामले पनि डर लाग्छ, हाम्रो गण्डकीको मुख्यमन्त्री दीपक मनाङहरूको चल्ती छ, अब गणेश लामाको चल्ती हुन्छ, सिपिजी कस्तो व्यवस्था ल्याउनु भयो तपाईँहरूले हामीलाई घाममा पार्ने। मैले के भनेको छु भने यो सबै कुराको नेतृत्व चाहिँ मैले नै लिनुपर्छ, त्यसको नाम इमरान खान हो र एउटा इमरान खान यो देशलाई चाहिएको छ। विप्लवले किन समाधान हुँदैन भने हाम्रो विजय मिश्रले भनिसकेको छ यो नर्थ कोरियाको जसलको दिने व्यवस्था हो। नर्थ कोरिया म आफै पुगेको किनभने म साउथ कोरिया पुगिसकेको थिएँ, नर्थ कोरिया कस्तो होला भन्ने मलाई एकदम उत्कट अभिलाषा लामो समयदेखि छँदै थियो, कस्तो कस्तो गरेर प्रपञ्च मिलाएर म नर्थ कोरिया पुगेँ। म इमान्दार भन्छु नर्थ कोरिया सम्झिँदा मलाई अहिले पनि डर लाग्छ, प्रेम आले जस्तो हुङ्कार छोड्दै हिँड्ने, किनभने एउटा प्रक्रिया पुरा गरेर नै वास्तवमा जति पनि यी प्रोजेक्टहरू हुन् बतासले लिएको होला भन्ने मेरो विश्वास छ। पैसा खुवाएको उसले भए पनि यो खाएको योगेश भट्टराईहरूले नै हुनुपर्छ र योगेश मार्फत केपी ओली भट्टराईमा पुगेको हुनुपर्छ भन्ने मलाई लाग्छ। अब यसमा बतास कति दोषी, योगेश भट्टराई कति दोषी, केपी ओली कति दोषी, टेन्डर सम्बन्धी नियम प्रक्रिया कति दोषी, ऐन कति दोषी, कानुन कति दोषी, संविधान कति दोषी, यो विचारणीय प्रश्नहरू यसरी यहाँ उत्पन्न हुन पुगे। ती सबै प्रश्नहरू डाक्टर भण्डारीको यो पेपरमा पक्कै छैनन् भन्ने लागेको छ मलाई। यो निर्वाचन सम्बन्धी जुन व्यवस्था छ, यो निर्वाचन सम्बन्धी व्यवस्थामा चाहिँ दुई महिना अगाडि, अवधि सकिनुभन्दा दुई महिना अगाडि अर्को निर्वाचन गरिनुपर्ने भन्ने यसमै व्यवस्था रहेछ। तर यो ऐन प्रारम्भ भएको अवधिमा भएको निर्वाचनको हकमा भने सरकारले निर्णय गरेको चाहिँ मिति तोकिने भन्ने पनि यसैमा व्यवस्था छ। मैले चाहिँ अस्ति डाक्टर भीमार्जुनको एउटा सुनेको थिएँ, यस्ता यस्ता लठैतहरू पनि संवैधानिक निकायका पदाधिकारी भएको हुनाले यस्तो स्थिति आएको हो भन्दै, यो अहिले जुन निर्वाचन आएको छ हाम्रो त्यसले चाहिँ मिति तोक्नको लागि सरकारलाई भनेको, यहाँ चाहिँ सरकारले निर्वाचन आयोगसँग परामर्श गर्न सकिने छ भन्ने मात्रै व्यवस्था रहेछ, वा प्रथम पटक भएको निर्वाचनको हकमा चाहिँ सरकारले मिति तोके बमोजिम हुने भन्ने चाहिँ यसैमा रहेछ। अब भीमार्जुन आचार्यको त्यो कुरा सुन्ने बित्तिकै अहिलेको हाम्रो परिपाटी नाङ्गो भुतुङ्गो भइरहेको, किनभने असक्षम र नालायक मान्छेहरूले यो देश चलाएको र संवैधानिक निकायमा पनि त्यस्ता मान्छेहरू पुगेको भन्ने लगायतका विषयहरू यहाँ सत्ताचुल्ल हुन आउँछन्। मेरो निष्कर्ष चाहिँ के हो र मेरो सार चाहिँ के हो भनेदेखि, अहिलेसम्मको बुझाइको आधारमा प्रणालीभन्दा चाहिँ आचरण र संस्कार नै चुनौती हो भन्ने मेरो चाहिँ बुझाइको छ। हामी जस्तो सुकै प्रणाली ल्याउँ, जस्तो हाम्रो पुन्जीले भन्नुभएको छ विप्लव नेतृत्वको जनवादी व्यवस्था बाहेक अरू कुनै उपाय होइन भन्ने उहाँले जो भन्नुभएको छ, अब हामीलाई चाहिँ के लाग्छ भने केही आयो भने पनि कतै फेरि प्रचण्डवाला माओवादी त हुने होइन भन्ने डर हाम्रो मनमा छँदैछ। त्यस कारण मैले के भनेको छु भने यो सबै कुराको नेतृत्व चाहिँ मैले नै लिनुपर्छ, त्यसको नाम इमरान खान हो र एउटा इमरान खान यो देशलाई चाहिएको छ। विप्लवले किन समाधान हुँदैन भने हाम्रो विजय मिश्रले भनिसकेको छ यो नर्थ कोरियाको जसलको दिने व्यवस्था हो। नर्थ कोरिया म आफै पुगेको किनभने म साउथ कोरिया पुगिसकेको थिएँ, नर्थ कोरिया कस्तो होला भन्ने मलाई एकदम उत्कट अभिलाषा लामो समयदेखि छँदै थियो, कस्तो कस्तो गरेर प्रपञ्च मिलाएर म नर्थ कोरिया पुगेँ। म इमान्दार भन्छु नर्थ कोरिया सम्झिँदा मलाई अहिले पनि डर लाग्छ, अब यस्तो किन भएको, हल्लाले मात्रै भएको हो कि हाम्रो किम जुङ उनको त्यो तस्बिर हाम्रो प्रेम आले जस्तो तस्बिर देख्दाखेरि भएको हो कि, किन प्रेम आले त मैले मारिदिन्छु भनिदिइसक्यो यहाँ, त्यस्तो फुचे तानासाले त त्यस्तो भन्छ भने, निर्वाचित तानासाले त त्यस्तो भन्छ भने, टिके तानासाले त साँच्चै बजाइदिने हो कि। त्यस भएको हुनाले मलाई के लागिरहेछ भने प्रणालीभन्दा पनि संस्कार आचरण र व्यवहार आजको युगको समस्या भएको हुनाले निर्वाचन प्रणाली आफै समस्या हो कि निर्वाचन प्रणालीलाई आफ्नो गोजीमा हालेर प्रेम आले जस्तो हुङ्कार छोड्दै हिँड्ने, किनभने एउटा प्रक्रिया पुरा गरेर नै वास्तवमा जति पनि यी प्रोजेक्टहरू हुन् बतासले लिएको होला भन्ने मेरो विश्वास छ। पैसा खुवाएको उसले भए पनि
यो खाएको योगेश भट्टराईहरु नै हुनु पर्छ र योगेश मार्फत केपी ओली भेटामा पुगेको हुनु पर्छ भन्ने मलाई लाग्छ तर प्रेमाले त बतासको पछि लागिराखे देख्छु म अब यसमा बतास कति दोषी योगेश भट्टराई कति दोषी केपी ओली कति दोषी टेन्डर सम्बन्धी नियम प्रक्रिया कति दोषी ऐन कति दोषी कानून कति दोषी संविधान कति दोषी यो विचारणीय प्रश्नहरु यसरी यहाँ उत्पन्न हुन पुगे ती सबै प्रश्नहरु डाक्टर भण्डारीको यो पेपरमा पक्कै छैनन् भन्ने लागेको छ मलाई किनभने हजुर छैनन् भन्ने नै मलाई लागेको छ किनभने अघि पुन्जीले पनि भन्नुभयो ज्ञान बेची दिँदैन यहाँ ज्ञानेन्द्र साईको कुरा गर्दाखेरि कतिपयले के ज्ञानेन्द्र साईले किन ठुलो कुरा गर्ने जुम्लामा एउटा वार्ड सदस्यको अध्यक्षको चुनाव जितेर देखाउन अनि हामीसँग कुरा गरौँ भनेको मैले सुनेको थिएँ वास्तवमा म चाहिँ ताप्लेजुङमा चुनाव लड्न गएँ भने जित्छु भने त मलाई पटक्कै लाग्दैन एमपीमा होइन हाम्रो सिपी मैले त विचारा इतिहास निर्माता हो हेर्नु त उहाँको अहिले अवस्था कस्तो छ यही कुरा मोहन विक्रमको छ यही कुरा रोहितको छ यही कुरा चित्रबहादुर केसीको छ उहाँहरू तिनजनाको जो मैले नाम लिएँ जुनसुकै मूल्यमा उहाँहरूलाई त हावामा पुर्याउनु पर्ने हो नि त किनभने ठुलो लगानी पनि छ त्याग पनि छ बेमान गर्ने चाहना त होला किनभने मान्छे मुडो त बेमानै हुन्छ तर उहाँहरूले बेमान गरेको देखिएको छैन भनेपछि बेइमानमा पनि कम बेइमान हुनुहुन्छ उहाँहरू इतिहास पनि निर्माण गर्नुभएको छ त्याग पनि गर्नुभएको छ हेर्नु त अब अहिले हाउसमा प्रेमालेहरूको चल्ती छ नाम लिन पनि डर लाग्छ हाम्रो गण्डकीको मुख्यमन्त्री दीपक मनाङहरूको चल्ती छ अब गणेश लामाको चल्ती हुन्छ सिपिजी कस्तो व्यवस्था ल्याउनुभयो तपाईँहरूले हामीलाई घाममा पार्ने अब प्रेमाले भन्छ म सुरेन्द्र केसीलाई देखाइदिन्छु के हो अब यो प्रेमालेको समस्या हो कि केपिएलको समस्या हो कि यो संविधानको हो कि निर्वाचन पद्धतिको हो कि डोटीका जनताको हो कि यो कहाँबाट समाधान निकाल्ने हो हामीले त्यस कारण मेरो निष्कर्ष चाहिँ के हो भनेदेखि प्रणाली प्रश्न होइन आचरण संस्कार जवाबदेहता योग्यता क्रम अनुशासन यसलाई कसरी कडाइका साथ लागू गर्ने यस्तो लागू गर्ने संस्कार हामी कसरी परिकल्पना गर्न सक्छौँ यस खालका बेइमानहरू हेर्नु त अब डकैतीको शैलीमा एमालेलाई निर्वाचन गरियो होइन त दुई तिहाई थियो हाम्रो भर्ती के हो भने वामपन्थको पक्षमा हाम्रो भर्ती के हो भने स्थायित्वको पक्षमा समृद्धिको पक्षमा हिजोसम्म हामीले अन्य दललाई यो दोष दिन्थ्यौँ विरोधी दललाई यो दोष दिन्थ्यौँ तर नेकपाको यो हालत विरोधीले बनाएको हो र जनमत नभएको हो र यहाँ 101 नेताहरू त्यहाँ नपुगेका हुन् र केही कमी थियो त त्यहाँ तर नुन नहालेको तरकारी जस्तो किन भयो त यो कसको दोष हो यो प्रचण्डको दोष हो यो संविधानको दोष हो नेपाली जनताको दोष हो कम्युनिजमको दोष हो सुरेन्द्र केसीको दोष हो प्रेमालेको दोष हो ठेकापटाको हो कसको दोष हो यो सुरेन्द्र भण्डारीहरूकै दोष हो कि किनभने किनभने उहाँहरूले अमेरिकाबाट पढेर आउनुभयो ज्ञान लिएर आउनुभयो परमादेशी सरकारको दोष अघि कति साथीहरूले भन्नुभयो परमादेश गल्ती छैन भन्ने सबभन्दा पढे लेखेका हाम्रो डक्टर भण्डारी भन्दा पढे लेखेका लयरहरूले तर्क गरेर चर्को चर्को कुरा गरी गरिकन परमादेशको आधारमा यति त सबैलाई थाहा हुनुपर्ने कि बहुदलीय व्यवस्थामा सरकार निर्माणको जिम्मेवारी हाउसको हुन्छ राष्ट्रपति सबभन्दा माथि हुन्छ तर राष्ट्रपतिको अवस्था खरदारको जस्तो भयो यसमा आज अरूको चर्चा होला बरु तर राष्ट्रपतिको चर्चा छैन हिजो राष्ट्रपतिले यो निर्वाचनमा संविधान अनुसार गर्नु भनेको हुनाले मलाई लाग्छ अब जम्मै यिनीहरू भेला भएर त्यही राष्ट्रपतिलाई लखेट्छन् यो राष्ट्रपतिको दोष हो यो निर्वाचन प्रणालीको दोष हो यो कसको दोष हो मेरो निष्कर्ष के हो भने हाम्रो आचरण संस्कार ठिक छैन हामी कोही पढेर पनि पढे लेखे जस्तो छैनौँ हामी नेता भएर पनि नेता जस्तो छैनौँ हामी कम्युनिस्ट भएर पनि ठग जस्ता छौँ यो कारणले हामी यस्ता भएको हामी ठग नछोडौँ विवेक प्रयोग गरौँ विवेक प्रयोग नगर्ने मान्छे जत्रै ठुलो प्राणा म जत्रै प्राणा भए पनि हुँदैन त्यो मिनट म यहाँलाई दिन्छु र विश्राम लिन्छु अवसरको लागि धन्यवाद सानो सानो कुरा सुधार गर्ने कि एउटा मेजर अपरेसन गरेर देश हितमा हुने जनताको हितमा हुने दीर्घकालीन रूपबाट समाधान गर्ने हामीले एकचोटि फेरि पछाडि फर्केर चिन्तन गर्ने कि हाम्रो देशलाई यति धेरै प्रदेश यति धेरै दल चाहिएको छ कि छैन 77 जिल्लामा 177 राजनीतिक दलको आवश्यकता छ कि छैन विचार उस्तै उस्तै देखिने मोर्चा एकै ठाउँमा बन्न सक्ने सत्तामा जानको लागि एकै ठाउँमा ध्रुवकृत हुन सक्ने तर मेरो दल फरक हो भनेर दावी गर्नेहरू
यो नैतिक रूपबाट वैचारिक रूपबाट र देशको भविष्यको रूपबाट यो ठीक हो कि हैन कतै हाम्रो देशको लागि राइट टु सेन्टर र लेफ्ट टु सेन्टर गरिकन दुईटा मात्रै दल भए पुग्छ कि कतै हाम्रो देशलाई तीनटा मात्रै प्रदेश भए पुग्छ कि 24 जिल्लाको प्रत्येक प्रदेशले हिमा केरे भारत र चीनको सीमा छुने गरी तीनटा प्रदेश बनाउने र काठमाडौँ ललितपुर भक्तपुरलाई सबैको साझा कसैको नाइँ त्यसरी कमन टेरिटोरी बनाएर जान सकिन्छ कि अर्थात् एक देश दुई दल र तीन प्रदेशमा जान सकिन्छ कि त्यतापट्टि पनि चिन्तन गर्ने हो कि यो सँगसँगै निर्वाचनको कुरामा चाहिँ स्थानीय तह पूर्ण रूपले गर्दलियो हुनुपर्छ किनभने स्थानीय तह भनेको जनदर्ता विवाह दर्ता मृत्यु दर्ता नागरिकता सीमाका सिफारिस जस्ता नागरिकको दैनिक जीवनयापनका लागि चाहिने कुराहरू भएकोले त्यहाँ चाहिँ दलीय आवरणमा नागरिकलाई थप पीडा हुँदै गरेको कुरा यसअघिका वक्ता बालकृष्णजीले पनि भन्नुभयो र हामी सबैले भोगेका छौँ धेरै समस्या आयो दलीयकरण हुँदाखेरि स्थानीय तहमा र एउटा ठुलो जमात जो चाहिँ आफ्नो पेसाबाट अवकाश लिइसक्नु भएको छ त्यस्ता बौद्धिक जमातहरू जो गाउँमा गएर बस्नु भएको छ उहाँहरूलाई स्पेस पनि भइदिएन त्यही भएर स्थानीय तह चाहिँ गैरदलीय बनाउने प्रदेश र सङ्घका कुराहरू चाहिँ पूर्ण निर्वाचनमा लाने 100% निर्वाचित बनाउने बरु टिकटमा कोटा दिनु पोसाको निर्वाचन क्षेत्र नै आरक्षित गर्ने एउटा जिल्लामा चारवटा निर्वाचन क्षेत्र छ भने पहिलो चरणको लागि एउटा महिलाका लागि एउटा दलितका लागि आरक्षण गर्ने जुन पार्टीले टिकट दिए पनि त्यहाँ महिलालाई नै दिनुपर्ने दलितलाई नै दिनुपर्ने त्यो हुँदाखेरि प्रतिस्पर्धाबाट विजित भएर आइसकेपछि संसदमा फरकपना देखिँदैन अहिले चाहिँ निर्वाचितले समानुपातिकलाई गर्ने व्यवहारहरू फरक छ समानुपातिकलाई कतिखेर पार्टीले फिर्ता बोलाइदिन्छ त्यो ठेगान भएन त्यसरी यो समानुपातिक अर्थात् यो कतिपय ठाउँमा यो विभिन्न आग्रह पूर्वाग्रह विभिन्न दबाव विभिन्न स्वार्थले व्यक्ति चयन हुन्छ त्यो प्रक्रिया पनि सिद्धिन्थ्यो त्यही भएर निर्वाचन क्षेत्र नै एलोकेट गर्ने र त्यो रोटेसनमा गर्ने पहिलो चरणमा यो क्षेत्र महिलाका लागि छ भने अर्को चरणमा अर्को जिल्लाको अर्को क्षेत्र गरिदिने र त्यो क्षेत्रलाई सधैँ आरक्षणमा नलाने सधैँ त्यसलाई संरक्षण नगर्ने खुल्लामै लाने त्यसरी चाहिँ टिकट दिनुभन्दा व्यक्ति चयन गर्नुभन्दा क्षेत्र नै एलोकेट गर्दा राम्रो हो कि राष्ट्रिय सभालाई पूर्ण प्राज्ञिक बनाउने गैरदलीय बनाउने विषयहरूको विज्ञहरू विषयगत विज्ञहरू बस्ने ठाउँ बनाउने कि त्यो सँगसँगै एउटा कुरा के पनि हामीले गर्नुपर्छ कि नो वर्क नो पे संसदमा उपस्थित नहुने विषयवस्तुमा भाग नलिने आफ्नो धारणा नराख्ने र पछि तिनै विषयलाई लिएर सडक तताउने कामहरू पटक पटक हुँदै आएको छ जो व्यक्ति संसदमा उपस्थित हुँदैन त्यसलाई त्यो दिनको श्रम वा पारिश्रमिक नदिने कि त्यस्ता कुराहरू पनि सँगसँगै लाने र थोरै मात्रै तर हाम्रा अग्रज पत्रकारजीले पनि युवराज सरले उठाउनु भएको कुरा चाहिँ यो पार्टीले टिकट वितरण गर्दा यो नेपाल बाहिरको शक्ति केन्द्रहरूले स्रोत साधन र दबाब पनि दिन्छ भन्ने कुराको सङ्केत उहाँले भन्नुभएको छ यो बहुतै ठुलो समस्या हो यसलाई हामीले गहन रूपबाट लिनुपर्छ कि नेपालका दलहरू स्वचालित छन् कि सञ्चालित छन् त्यो कुराले पनि हामीले बिस्तारै समेट्दै जाने हो भने मलाई लाग्छ निर्वाचन राम्रो हुने हो र प्रधान कुरा के छ भने जबसम्म जनप्रतिनिधिसँग हामी बजेट जोडिरहन्छौँ तबसम्म निर्वाचन महँगो भइरहन्छ किनभने लगानी गरेपछि वार्षिक बजेटहरू जुन नेताजीहरूले पाउनुहुन्छ त्यसका लागि उहाँहरूले पुँजी खोजेर ऋण खोजेर लगानी गरेर जित्नुहुन्छ जनप्रतिनिधि भनेको नीति बनाउने हो जनप्रतिनिधि भनेको निगरानी गर्ने हो उनले बाटो बनाउने होइन बाटो चाहियो भनेर त्यो आवश्यकता बोध गर्ने हो र त्यो नीतिमा अगाडि बढ्ने हो पैसा बोक्ने होइन जब हामी जनप्रतिनिधिबाट बजेट छुट्याइदिन्छौँ जब जनप्रतिनिधिलाई हामीले एकमुष्ट बजेट दिँदैनौँ जुन खालको बजेट नेता भएका कारणले पाइन्छ त्यो बजेट हटाउने बित्तिकै मलाई लाग्छ निर्वाचन धेरै सस्तो हुन्छ र अधिकांश मान्छेहरू लगानी गरेर असुलीको बाटोमा लाग्दैन किनभनेदेखि डाक्टर राजेश ऐराजीले सिक्किम प्रदेशको कुरा गर्दै हुनुहुन्थ्यो नेपालमा नेपाली पार्टीले प्रदेश हटाउनु पर्छ भन्दै हुनुहुन्छ त्यही भएर नराखेको हो कि होइन अब त्यो कुरा तपाईँबाट आउनु पऱ्यो र अर्को कुरा 115 सभासदहरू हुनुपर्छ सांसद हुनुपर्छ भन्नुभएको छ यसको वैज्ञानिक आधार के त अहिले 275 छ 115 कसरी गर्न खोज्नु भयो यसलाई कुनै टेक्निक अथवा कुनै फर्मुला ल्याउनु भएको हो कि त्यसै राख्यौँ भनेको हो यो कुरा चाहिँ क्लियर हुनुपर्छ
कार्यक्रम पत्रमा पछि क्लियर होस् भन्न म चाहन्छु त्यस्तै मन्त्री 11 जना भन्नु भएको छ यो मन्त्री पनि 11 जना यो चाहिँ नभई नभने भएकोले 11 भनेको हो भन्ने आधार हुनुपर्यो त्यो कार्यक्रम पत्रमा आउनु पर्यो भन्ने मलाई लाग्छ सबैभन्दा गजबको कुरा चाहिँ कार्यक्रम पत्र नभएको कुरा मैले गरौँ सिपी मैनाली सर हुनुहुन्छ उहाँ नेता उहाँ दोस्रो संविधान सभामा म थिएँ भनिसकेपछि मेरो मनमा एउटा प्रश्न उठ्यो दोस्रो संविधान सभाको त्यो संसदले नै पछि संसद रूपान्तर भएपछि नै स्थानीय निर्वाचन सम्बन्धी 73 को ऐन जारी गरेको हो पारित गरेको हो त्यो पनि सर्वसम्मतिले भन्ने आएको छ नि तपाईँले भनेपछि उहाँ पनि त्यसमा हुनुहुन्थ्यो संविधानमा अघि उहाँले के भन्नुभयो संविधानमा त्यो 6 महिनाभित्रमा गर्नुपर्छ भन्नेलाई उहाँले फोकस गरेर भन्नुभयो त्यसमा त्यो ऐनमा त दुई महिना अगाडि गरिसक्नुपर्छ भन्ने लेख्ने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो होइन किन सर्वसम्मतिले गरे नि त त्यतिखेर मैले यहाँ के लेखेको लेख्यो भनेदेखि त्यतिखेर बस्ने मान्छेहरू नै सभासदहरू नै अध्ययनशील थिएन भन्ने खोजेको थिएँ तर अब उहाँलाई अध्ययनशील भन्न म सक्दिनँ फेरि किनभने हाम्रो लागि प्रेरणाको स्रोत हुनुहुन्छ भन्ने कुरा सिपी मैनालीजी भन्ने कुरा त यसकै एन्सर चाहिँ चाहियो अब त्यस पछाडि के कुरा आयो भनेदेखि अर्को कुरा जस्तो यहाँ दुईवटा कुरा आएको छ एउटा संविधानमा बाँचिएकोले संविधान मूल हो त्यसैले त्यस अनुसार हिँड्नुपर्छ भन्ने एउटा तर्क आएको छ अर्को तर्क होइन त्यो संविधानको एउटा वाक्य इरर छ जुन 6 महिनाभित्रमा गर्नुपर्छ भन्ने इरर हो त्यसलाई हटाउनुपर्छ त्यसलाई डिलिट गर्नुपर्छ भन्ने कुरा छ गठबन्धनले त मानेन हाम्रो यो फोरमले संविधानकै चेन्ज गर्नुपर्छ भन्ने कुरा किन भन्दैन संविधानको एक वाक्य हटाउनुपर्छ भने किन भन्दैन त्यो संविधानको एक वाक्य दुई तिहारले हटाउन सकिन्छ 2073 को ऐन त सर्वसम्मतिले भएको छ हेर्नुहोस् है फेर्दै कुरा कति कतिको कुरा छ नि गहनशील कुरा छ त्यो ऐन बनाउने बेलामा खेलबाड गरे सांसदहरूले यसमा खेद प्रस्ताव हामीले पारित गर्नु पर्यो किनभने किन हेरेन संविधानलाई भनेर त्यस पछाडि तर अहिले पनि हामीले किन त्यो संविधानमै चेन्ज गर्न सक्दैन एक लाइनलाई भनेर किन भन्दैनौँ र हामी त संविधानलाई मूलमा मान्छौँ भने संविधान भनेको त बाँदर पुग्छ लौरो हतियार भनिसक्नु भयो अझ म के भन्छु भने यो त एनजिओको प्रतिवेदन त्यस्तै हो एनजिओले आफ्नो प्रगति गरेको धेरै प्रतिवेदन लेख्छ काम केही भएको हुँदैन त्यो पनि प्रतिवेदन जस्तो हो प्रत्येक पेजमा संविधानको गल्ती छ भन्ने कुरा त संविधान विज्ञहरूले भनिरहनु भएकै छ संविधान जति तपाईँले विरोध गरे त्यति धेरै कुरा त्यसमा म जान्न तर अब यहाँ कुरा के आयो भनेदेखि म के भन्छु भने व्हाइट डेमोक्रेसी र ब्ल्याक डेमोक्रेसी नेपाल अहिले ब्ल्याक डेमोक्रेसीमा हिँडिरहेको छ आवधिक निर्वाचन नै व्हाइट डेमोक्रेसी हो एउटा विशेषता त्यो पनि हो तर हाम्रो के छ निर्वाचनमा भ्रष्टाचारको कुरा छ त्यो पनि ब्ल्याक डेमोक्रेसी अन्तर्गत भएको म त निर्वाचन अधिकृत भएर पहिले आइलिङमा काम गर्दाखेरि गाउँपालिकाको चुनाव गराएको थिएँ बिरगन्जमा एउटा रामपुर एउटा परवानीपुर भन्ने गाउँमा गरेको थिएँ त्यतिखेर हेर्नुहोस् है त्यो दुइटाको अनुभवहरू हेर्दाखेरि सिडिओले दिएको दबाब यहाँ त के भने पार्टीले दिएको दबाब भन्छ सिडिओले दिएको दबाब मलाई म आफै भुक्त भएको छु अब यहाँ 5 मिनटभित्र त हामी त भन्नु सुनाउन सक्दैनौँ तर वृहत रूपमा कतै त्यस्तो भयो भने त्यो एक एक कहानीहरू मसँग छ जस्तै म प्रदेश नम्बर 2 अहिले मधेस प्रदेश भएको छ प्रत्येक प्रदेशको के अरे प्रत्येक जिल्लाको दुईवटा गाउँपालिका र नगरपालिकामा जनप्रतिनिधिहरूलाई तालिम दिन गएको थियो दलितहरूलाई त्यहाँ दलित महिलाहरूको स्थिति देखेँ त्यो त्यो वडामा आउनुहुन्छ त्यो महिलाहरू त ल्याप्चो लगाउने र साइन गर्ने बाहेक उहाँहरूलाई त पहिलोपटक यो हलमा आएको भनेर कुरा गर्ने बाहेक केही छैन अनि त्यहाँ पुरुष दलितहरूले के भन्यो भनेदेखि कम्तीमा त्यहाँ पुरुषलाई जाने व्यवस्था भएको हामी अडिक गरेर हामीले त्यहाँनिर टेबल ठोकेर विकासको बजेट ल्याउन सक्थ्यौँ हाम्रो महिलाहरूलाई त उनीहरूले हेपेर तर्क दिएर त्यो काम साइन गराइहाल्छ नि भत्ता दिइहाल्छ चुप्लाएर बस्छन् भन्ने भएको छ यसमा के हो भन्ने कुरा तपाईँहरूले यहाँ उठाउनु पऱ्यो अर्को ज्येष्ठ नागरिकहरूको कुरा उठेको छ यहाँ अलिकति उठ्यो तर जसरी दलितलाई महिलालाई जनजातिलाई अथवा मुस्लिमलाई पक्कालाई अधिकारहरू दिएको छ त्यसरी ज्येष्ठ नागरिकहरूलाई पनि स्थानीय निर्वाचनमा चाहिँ भिन्नै कोटा दिएर राख्यो भने उहाँहरूको अनुभवलाई हामीले समेट्न सक्छौँ यो कुरालाई नेपाललाई नेपाली पार्टीले अथवा यो अभियानले उठाओस् भन्ने कुरा चाहना हो तर अब यहाँ के छ भनेदेखि यो सबै कुरा गरिरहँदाखेरि समय कम छ म छोटो रूपमा जान्छु हामी विदेशमा बसेका नागरिकहरूलाई मत दिनुपर्छ हाल्ने अधिकार दिनुपर्छ भन्छौँ तर अहिले सत्तामा प्रधानमन्त्री शेरबहादुर देउवाको पार्टीको चुनाव हुँदाखेरि खानेपानीको ट्याङ्कीमा गएर भोट हाल्नु पर्ने स्थिति आएको छ ऊ त तरङ्ग तर्सिन्छ होला किनभनेदेखि तपाईँले अहिले उठाउनु अमेरिकाकै चुनाव प्रणालीमा त अहिले राष्ट्रपतिको चुनाव प्रणालीमा त्यहाँनिर ह्याक भएको अथवा त्यहाँनिर गलत के अरे युज भएको भन्ने कुरा हल्ला उठेकै थियो मिडियामा हामीले पढेको थियो त्यसै गरी यसमा हामीले विदेशमा बस्ने नेपालीहरूलाई पनि भोट हाल्ने अधिकार त पाउनुपर्छ
यो त निर्वाचन आयोगको डिसिजन गरेको छ यसलाई सरकारले किन गरिरहेको छैन भन्ने कुरा त्यो भोटर्सहरु आफ्नो नहुँदा गर्दैन भन्ने कुरा यहाँ आइसक्यो र त्यसलाई त्यसलाई चाहिँ दिनुपर्छ भन्ने कुरा हो हामी अहिले मिश्रित निर्वाचन प्रणालीमा छौं निर्वाचन प्रणालीको विभिन्न कुराहरु सरले गर्नुभयो तर अब यसमा के देख्छु भन्दाखेरि पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने भनिसकेपछि 5 लाख अथवा 5 करोड रुपैयाँ खर्च गरेर सभासदको टिकट लिएको अथवा 5 करोडले सांसद भएका घटनाहरू धेरै छन् चन्दा दिएर गरेका घटनाहरू यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि संविधानको मसौदा बनाउन आएको यस रहीसँग मेरो एउटा कुराकानी भएको थियो त्यतिखेर विराटनगरको जेनियल होटलमा एकजना बलदेव राम भन्ने एकजना चमार समुदायका मान्छेले उहाँलाई के भन्नु भने भूमि अधिकार आयोगको अध्यक्ष पनि हुनुहुन्छ पछि त्यो उसमा तर उहाँले के भन्नुभयो भने मलाई प्रचण्डजीले पनि फोन गरेर मेरो पार्टीबाट उठ भन्दै हुन्छ मलाई माधव नेपालले पनि उठ भन्दै हुन्छ म दुवैतिर जान चाहन्न तर म संविधान बनाउने ठाउँमा जान चाहन्छु कसरी जानु भनेर सोध्नु भएको थियो त्यसको उत्तर यस गैले राम्रोसँग पार्टी नै खोल्नुपर्छ भनेर आन्सर दिनुभयो उहाँले पार्टी खोल्नुपर्छ भन्नु भने पार्टी त धेरै हुने भयो नि त तर यहाँ दुईवटा पार्टी गरौँ तिनवटा प्रदेश बनाऊ भन्ने कुराहरू आइसकेपछि यी कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्छ म त के भन्छु भने अहिले यहाँनिर एकजना माओवादीको के अरे साथी पनि भन्नु बोल्नुभयो तर नेपालमा निर्वाचन प्रणाली जुन छ नि साँच्चै भन्यो भने माओवाद अथवा खाओवाद अथवा यो चाइनिज मार्का अथवा उत्तर कोरिया मार्काको डिजाइनमा हिँड्ने मान्छेहरूलाई त आवधिक निर्वाचन चाहिएकै छैन त्यही भएर प्रचण्डलाई चुनाव सार्नुपर्नेछ अथवा माधवकुमार नेपाललाई चुनाव सार्नुपर्नेछ त हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि बरु संविधानमा चेन्ज गरेर भए पनि समयमै तोकिएको समयमा निर्वाचन गराऊ भन्नु पर्यो यो ढाडमा टिकेर टाउकोमा हान्नेहरू विश्वास गरेर बस्यो भने नेपाली काङ्ग्रेस पनि त्यसैको सम्पर्कमा लागेर त्यो पनि बिल्किन्छ भन्ने मैले अवस्था देखेको छु यो सन्देश धन्यवाद धन्यवाद संविधानमा परिवर्तन गरेर पनि समयमै चुनाव होस् म अब यो हाउसको अनुमति मसँग मैले 2-20 वर्ष सिद्ध्याउँछु भनेको थिएँ।